सकेसम्म मलाई छिटो भन्दा छिटो उद्धार गर्नुभयो भने तपाईहरुले पाउनुहुन्छ, नभए मेरो लास पनि देख्नुहुन्न भनेर जेनिसाले प्रत्यक्ष बोलेको। हामीले भिडियो लगन हिलमा गएर जेनिसाको सुरज दाई हुनुहुन्छ, दाईसँग हामीले प्रत्यक्ष हामीले मेसेज पनि देखाइ। 1 महिनापछि हामीसँग कन्ट्याक्ट भयो जेनिसाको। अनि कहाँ छौ के छौ भन्दाखेरि म इन्डियामा छु, मलाई फोन गर्न दिदैन, यहाँनिर फोन गरेको थाहा पाए भने मलाई मार्छ। ल बाबा मम्मीको गल्ती रहेछ हैन, बाबा मम्मीसँग नबोलिका मिडियाहरूले आफैले फलो गरेर गर नथाहा पाउँदो गरी गर, त्यहाँनिर गएर त्यो टोल समाज छिमेकी त्यहाँको माहौल त्यहाँको वातावरण चाहिँ एकदमै नराम्रो छ रे भन्नाले अब जस्तै अब सराबरी केटा के होस् या केटी होस् सराबरी जब मैले खाइरहेको खाना पनि मैले छोडो मगरले मलाई यसरी इन्डियामा लगेर बेचेको छ। मलाई सकेसम्म मलाई एक छिटो भन्दा छिटो उद्धार गर्नु। पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युब मिडियामा एउटा विषयले एकदमै सनसनी फैलाइरहेको छ, त्यो हो जेनिसा काण्ड। जेनिसा काण्डको कुराहरू धेरै बाहिर आइसकेपछि जेनिसाको कुरा झुट भएको कुरा चाहिँ उहाँको भाउजूले भनिरहनु भएको छ र हामीसँग अहिले उहाँको भाउजू शर्मिला केसी हुनुहुन्छ, त्यस्तै गरी पिएचडी स्कलर तथा पुण्य गौतम सर पनि हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ आज एउटा चेलीको कथा व्यथा के रहेछ भनेर बुझ्न आउनु भएको छ र अब चाहिँ म उहाँहरू दुवैलाई म स्वागत गर्दछु। स्वागत छ यहाँहरू दुवैलाई। हजुर धन्यवाद, नमस्कार, सुस्वागतम। जस्तो सुरुमा म पुण्य सरलाई भने होइन सर, पुण्य सर तपाईँ जहाँ जहाँ दुःख बेदा अपराध हुन्छ, जहाँ जहाँ चाहिँ अन्याय हुन्छ त्यहाँ पुग्नु भएको छ, यो पनि त्यसैको निरन्तरता हो? अफकोर्स बहिनीले मलाई अस्ति कहाँबाट नम्बर पत्ता लाउनु हो, कसरी लाउनु हो, हुन त म पब्लिक फिगर हुँ। मेरो फोनमा उहाँले के भन्नुभयो भने दाई पुण्य गौतम दाई तपाईँसँग म भेट्न चाहन्छु, केही कुराहरू राख्न चाहन्छु भन्नुभयो र उहाँको भिडियो मैले पहिला हेरिसकेपछि ल हुन्छ म समय निकालौँला भने अब रोगको कोरोनाको कहर छ, समय खराब छ, त्यसकारण 2 दिन म आउन पाइनँ र आज तपाईँहरूलाई साक्षी राखेर फड्के किनाराको साक्षी राखेर उहाँले आफ्नो सत्य कथा, त्यो मार्मिक, त्यो दुर्दान्त, त्यो हृदय विदारक, त्यो एक हिसाबले भन्नुपर्दा मानव सभ्यताले पचाउनै नसक्ने घटनाको विषयमा केही कुरा राख्नुहुन्छ र उहाँ चाहिँ एक हिसाबले मलाई उहाँले टेलिफोनमा जे बताउनु भयो सायद त्यो कुरा यहाँ पनि राख्नु होला। जस्तो मैले शर्मिलाजीसँग अब कुराकानी अगाडि बढाउँछु, जस्तो तपाईँले चाहिँ जुन कुराहरू मिडियामा बोल्दै आइरहनु भएको छ होइन, आज चाहिँ पुण्य सरलाई पनि तपाईँले कसरी यो पुण्य सरलाई यहाँ बोलाउनु भयो, के थियो कुराहरू बोलाउनु? मैले चाहिँ पुण्य दाईलाई युट्युब मार्फत देखेको हो। अनि युट्युबमा उहाँलाई फलो गर्दै जाँदा भिडियोहरू हेर्दै जाँदा उहाँलाई अब मैले कन्ट्याक्ट उहाँको नम्बर युट्युबहरूमा हाल्नुभएको रहेछ, फेसबुकमा हाल्नुभएको रहेछ। अनि त्यही भएर मैले उहाँलाई कन्ट्याक्ट गरेर दाई मेरो यस्तो यस्तो समस्या भयो, यसलाई केही गर्न सकिन्छ होला त, केही उपायहरू छ भनेर भन्दाखेरि हुन्छ बहिनी म कोसिस गर्छु भनेर मैले उहाँलाई जबरजस्ती मैले फोनमा उहाँको कन्ट्याक्ट प्रायः लाग्दैन थियो। अनि कन्ट्याक्ट गर्दाखेरि बल्ल बल्ल लागेर अनि मैले दाईसँग 1-2टा कुरा गर्नलाई दाईलाई मैले गुहार मागेको थिएँ। मलाई चाहिँ कुन कुराले छुन्छ भने तपाईलाई एउटा कुरा भनिदिइहालौँ, मिडिया कन्ट्रोल अन्डरस्ट्यान्डिङ पावर पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्डको लेखक नोम चोम्स्कीलाई उद्धृत गर्दै म भन्न चाहन्छु, मानवताले मान्छेको हृदयलाई झन्कृत गर्ने गर्दछ। जेनिसा बहिनीको त्यो नानीको जब कथा मैले थाहा पाएँ र उहाँको पीडा जब देखेँ, म चाहिँ कलिला बालबालिकाहरू अनि त्यसपछि असहाय महिला, रोगी, वृद्धहरूको कथा व्यथा देख्नै सक्दिनँ। र हिजो पनि रौतहटमा जुन विभत्स हत्या भएको छ दलितको नाममा, त्यो विरुद्ध पनि हामी आवाज बुलन्द गर्न त्यहाँ गएका थियौँ, जहाँ उत्पीडित गरिब रोगी आज पनि हामीले एउटा रोगी बाबुलाई सहयोग गरेर आएका छौँ, 8 वर्षीय के अरे 3 वर्षीय बाबुलाई हो। यस्ता ठाउँमा पुण्य गौतम जहाँ रोगी असहाय वृद्ध अपाङ्ग आदि इत्यादि हुन्छन् त्यहाँ खल्ती रित्याएर भने पनि ऊ जान्छ भन्ने एउटा मान्यता छ। र म यहाँ नआउँदाखेरि उहाँहरू मसँग रिसाउने अवस्था भएको हुनाले र एउटा के रहेछ त उहाँको सत्य कथा के हो, दुधको दुध छुट्टियोस् पानीको पानी छुट्टियोस्
न्यायिक राजंश जस्तो भूमिका निर्वाह गर्न पाऊँ भनेर आएको हो। बाँकी कुरा उहाँले राख्नुहुन्छ। जस्तो म अब सर्वेलाजीसँग लागेँ होइन, तपाईँ जेनिसाजीको भाउजू पनि हुनुहुन्छ होइन, तर तपाईँले एकदम झुट बोलिरहनु भएको छ अरे मिडियामा होइन। जसो जेनिसाजीको चाहिँ बदनाम गर्नतिर तपाईँ लागिरहनु भएको छ अरे होइन। कुरा के हो, पुण्य सरलाई साँच्ची राखेर आज दुधको दुध पानीको पानी छुट्टिने गरी स्पष्ट भनिदिनुहोस् के भएको हो कुरा। जेनिसालाई चाहिँ अब त्यो ईशा श्रेष्ठ भन्ने अहिले जुन मेन मुख्य हात भनेको ईशा श्रेष्ठ हो। ईशा श्रेष्ठ अहिले फरार छ। हामीले पुलिसहरूले पनि उसलाई समाउन ऊ कहाँ बस्छ भन्ने उसलाई थाहा पाएको छैन। हामीले प्रोजेक्ट चालिरहेछौँ होइन। ईशा श्रेष्ठ, सरू मगर अनि कृष्ण मगर, त्यसपछि प्रवीण तामाङ, यिनीहरू 3 जना, यिनीहरू 4 जना टिम मिलेर चाहिँ जस्तै यिनीहरू 4 जना ठमेलको के गेस्ट हाउस भन्ने ठाउँमा बसेर रहेछन् यिनीहरू। अनि 1 हप्ता समथिङ त्यहाँ बसेर जेनिसाले भनेको बयानअनुसारले हामीले त्यो कुराकानी गरेका हौँ। अनि 1 हप्ता त्यहाँ बसेर त्यसपछि उनीहरू इन्डिया गएछन्। इन्डिया गएर अनि 1 महिनापछि हामीसँग कन्ट्याक्ट भयो जेनिसाको। अनि कहाँ छौ के छौ भन्दाखेरि म इन्डियामा छु, मलाई फोन गर्न दिँदैन, यहाँनिर फोन गरेको थाहा पायो भने मलाई मार्छ ह्यान त्यान, उसले सबै कुराहरूले भनेपछि अनि हामीले किन कसरी चाहिँ इन्डिया पुग्यो, कसले लग्यो भनेर मम्मीहरूले हामीले भन्दाखेरि अनि मलाई ईशा श्रेष्ठले मलाई लगे, त्यहाँबाट फकाएर ईशा श्रेष्ठसँग म हिँडेको हो। अनि त्यसपछि मलाई सरू मगरले र अनि कृष्ण मगरले मलाई इन्डिया लगेको भनेर भनेपछि अनि फेरि हामीसँग जेनिसा समथिङ 1 महिना जति फेरि कन्ट्याक्ट विहीन भयो। अनि भइसकेपछि हामीले खबर गऱ्यौँ। अनि उसको जेनिसाको साथी, जेनिसाको मम्मीहरू लगन हिल बस्नुहुन्छ, जेनिसाको साथीसँग कन्ट्याक्ट रहेछ त्यो यतापट्टि, त्यो मलाई चाहिँ नाम थाहा भएन के भने के राईसँग उसको कन्ट्याक्ट छ। अनि त्यो भइसकेपछि मलाई जेनिसाको मम्मीले फोन गर्नुभयो। अनि नानी यस्तो यस्तो भरे जेनिसालाई लगेर भारतमा लगेर राखेको रहेछ, तैँले कोही चिन्जान मार्फत कोही छ भने त निकाल्न सकिन्छ भनेपछि मैले हुन्छ दिदी म कोसिस गर्छु भनेर। अनि भारत कुन ठाउँमा हो? भारतको के ओसन के भन्ने ठाउँमा, त्यहाँबाट अनि फेरि हामीले ओसन भन्ने ठाउँमा चाहिँ हामीले किन लगेको रहेछ, त्यहाँनिर काम लगाइदिन्छु यताउता सब भनेर लगेको रहेछ। त्यहाँ लगिसकेपछि अब उनीहरूले अब जस्तै लकडाउन उहाँ लाने बित्तिकै लगेको 1 महिनामा लकडाउन भयो होइन। भएपछि उनीहरूले अब बेच्ने भनेर लगेको। अब हाम्रो त बेच्न नै हो त्यहाँनिर लानु भनेको। धेरै नेपाली केटीहरू त्यहाँनिर छन्, लगेका छन्। अनि हामीले मम्मीसँग त्यही त मम्मीले भन्नुभयो यसो गरेर उद्धार गर्नु पर्यो भनेपछि अनि मैले ब्युरोमा गएर खबर गरेपछि अनि सबै कुराहरू ब्युरोले यथार्थ घटनाहरू बुझेर अनि ब्युरोसँग कन्ट्याक्ट गरेर अनि हामीले चाहिँ सबै कुराहरू अब त्यहाँनिर पुलिसहरूलाई कोर्डिनेसन गरेर पुलिसलाई हामीले भनेर त्यहाँनिरबाट जेनिसाको उद्धार गरेको हो। जेनिसाले जब भनिरहेछ जेनिसाको सबै कुराहरू झुट बोलिरहेछ। अब मलाई झुट भन्छ, मलाई कुनै मिडियाहरूले मलाई कति गलतहरू लेखिरहेछ, कति कमेन्टहरू गलत लेखिरहेछ, तर झुट रहेछ भने झुट म सजाएर म भोग्छु के, मैले झुट बोलेको तपाईँको हात छ भन्छ नि त यसमा त। तपाईँले अहिले सबै झुट बोलिरहनु भएको छ भनिरहनु भएको छ नि त उहाँले त। होइन झुट र सत्य त अब हामीले अदालतमा पेश गरिसकेको छ। जेनिसाले जे बोलेको हामीले त्यही बोलिरहेछौँ। जेनिसाले मलाई यस फलानु मान्छेले मलाई यहाँबाट लग्यो, मलाई सरूले मलाई फकाएर लग्यो, ईशाले लग्यो, ईशाले मेरो मोबाइल लिएर फरार भयो। अनि त्यसपछि मलाई कृष्ण मगरले मलाई यातना धेरै यातनाहरू दियो भनेको हुनाले अनि हामीले कृष्ण मगरलाई र के अरे प्रेम के भन्छ प्रवीण तामाङलाई हामीले समातेर हामीले हिरासतमा राखेको हो। अब झुट र सत्य तथ्य त सबै हामीले अदालतमा पेश सकेका छ। निवेदनहरू अदालतमा गएर सोध्न सक्नुहुन्छ। शर्मिलाजी, जुन जेनिसा चाहिँ इन्डियाको कोठीमा चाहिँ बेचिएकै हो, त्यसो भने तपाईँ ठोकुवाको साथ भन्न सक्नुहुन्छ? इन्डियाको कोठीमा बेचेकै हो भन्नाले अब कस्तो हुन्छ भने यहाँबाट लगेर उसलाई डान्स सिकाउने अनि त्यसपछि टिकटकमा एकदमै व्यस्तता, टिकटकमा व्यस्तता राख्ने। अहिले त्यो चाहिँ हामीले त्यो अवस्थामा हामीले भेट्यौँ। जस्तै एउटा कोठीमा त्यो कोठी नै भनौँ न होइन। अब हामीले त भन्नुहुन्छ उहाँले त त्यहाँ चाहिँ डान्स गर्न चाहिँ म गएको हो भनेर उहाँले बारम्बार भन्नुभएको छ नि, तर तपाईँ र उहाँको कुरा जुदिरहेको छ। खास सत्य तथ्य तपाईँहरूको चाहना चाहिँ के हो नानीसँगको? हाम्रो चाहना चाहिँ हाम्रो साथमा होस् बच्चा होइन। उसलाई जेनिसालाई त यहाँबाट त बेच्नै लगेको हो। मलाई सकेसम्म मलाई छिटोभन्दा छिटो उद्धार गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ, नभए मेरो लास पनि देख्नुहुन्न भनेर जेनिसाले प्रत्यक्ष बोलेको। हामीले भिडियो लगन हिलमा गएर जेनिसाको सुरज दाई हुनुहुन्छ, दाईसँग हामीले प्रत्यक्ष हामीले म्यासेज पनि देखाइदिन्छौँ। अहिले छ भाइसँगै छ, हजुर सुरजसँगै छ म्यासेज। उहाँले चाहिँ किन चाहिँ उहाँले चाहिँ भन्नुभएको छ म त त्यहाँ डान्स गर्न गएको हो, मलाई त केही पनि भएको छैन,
भन्ने खालको बरु आमाले चाहिँ मलाई चाहिँ आरोप लगाइयो इन्डियाको कोठीमा चाहिँ बेच्न लानेसम्मको कुरा गरियो भने उहाँले त्यो भन्नुको कारण चाहिँ के हो उहाँलाई दबाब छ त्यसो भने उहाँलाई अब त्यो सरुले सबै सरू मगर भन्ने सिकाएको हो जेनिसाले त्यो भन्ने त्यो बहिनीले त्यो सरू मगर भन्ने चाहिँ को हो सरू मगर भनेको त अब त्यही त्यो जब अब रुमबाट 32 गते त्यो रुमबाट बोलाएर त्यो जेनिसालाई लग्यो त्यो सरू मगर भनेको कृष्ण जब हिरासतमा हुनुहुन्छ उहाँको तपाईलाई अलिकति मैले ध्यानाकर्षण गराएँ आज तपाईले पहिलोचोटि यो कहिलेकाहीँ हाड नभएको जीव लटपटिन्छ टङ स्लिप हुन्छ भावनामा आएर चेलीबेटीहरूले कहिलेकाहीँ भावुकतावश केही कुरा बोलिदिनुहुन्छ एउटा कुरामा कृपया तपाईँले पहिला आत्मालोचना गर्नुहोस् तपाईँले जाति विशेषलाई लक्षित गरेर केही कुरा भन्नुभएको छ फलाना जात तिलाना जात ढिस्काना जात कृपया म तपाईँलाई भन्न चाहन्छु जन्मले मान्छे कोही ठुलो वा सानो हुँदैन आज तपाईँले सबै मान्छे बराबर हुन् त्यो चाहिँ मेरो मिस्टेक हो भनिदिनुहोस् प्लिज होइन मिस्टेक भन्नाले मैले के भने भने सरू मगरले जेनिसालाई फकाएर लग्यो रुमबाट होइन अनि रुमबाट फकाएर लगेपछि अनि मैले त मिडियालाई म जात भात यताउता यो दमा यो कामी यो सार्की यो च्यामे यो पोडे भन्ने मबाट हुँदैन काटेर गयो सबैको आउँछ निसारे भने के भन्छ नि कोटाले के भन्नुभएको छ मानिस ठुलो दिवाली हुन्छ जातरी हुँदैन किनभने जाँडको घ्याम्पामा आकण्ठ डुब्यो भने त्यो मान्छे ब्राह्मण संस्कारको हुँदैन वेद पढेन भने 4 वेद 18 पुराण पढ्ने काले राई डाक्टर स्वामी प्रपन्नचार्य हुनुभयो तपाईलाई थाहा छ योगी नारायणनाथ पनि हामी जस्तो ब्राह्मण कुलमा जन्मिएको होइन क्षेत्री हुनुहुन्थ्यो तर उहाँहरू जस्तो ज्ञानी ध्यानी ऋषि तुल्य व्यक्तित्व कति होला त्यसैले कहिलेकाहीँ आवेशमा आएको कुरालाई पनि बहिनीले त्यो कुरालाई ध्यानमा राख्नु होला अर्को कुरो म तपाईहरुलाई पत्रकार साथीहरुलाई के भन्न चाहन्छु भने जस्तो एउटा कुरा ख्याल गर्नु होला हुनसक्छ जेनिसाको हकमा यो हाम्रो आशंका गलत साबित होस् उहाँ नाच्नै जानु भएको होला के भएको होला तर प्रमाणित के छ भने धर्म आमा एउटा आफैले जन्म दिएको आमा त होइन तर धर्म आमाले उहाँलाई छोरीको रूपमा गोद लिएको र के पौडेल रे उहाँ हो कमला पौडेलज्यूले त्यहाँ भन्नुभएको छ कि उद्धार गरेर छोरी मानेर त्यत्रो पालेको पोसेको र तपाईँ जेसुकै भन्नुहोस् जस्तो रामेछाप जिल्लाले त्यो बहिनी त्यो जेनिसा पौडेल नामक नानु अहिले 14 वर्ष मात्र भएको प्रमाणित गर्छ बर्थ सर्टिफिकेटले तपाईँ याद गर्नु होला हार्मोनको सुई दिएर पनि शरीरको अङ्ग अनावश्यक रूपमा विकसित गरेर त्यस खालको गलत प्रवृत्तिमा लगाउने कुरो यो संसारभरि देखिन्छ अलिकति भन्नुहुन्छ उहाँलाई हार्मोन दिएर नि त्यो बडीहरु चाहिँ फुलाएको हो इट मे पोसिबल आई मे बी रङ मैले भन्न खोजेको के भने 100% यो भनेर भन्दिन र अर्को कुरा के भने जस्तो जुन चेलीहरु भारतमा लगिन्छ नि डान्सकै नाममा लानी हो वेटर नै बनाउने हो विदेशमा सायद तान्जानियामा लगेको होस् अथवा तपाईको अफ्रिकन कन्टिनेन्टमा लगेको होस् त्यो नहोस् अपवादले 5% असल काम गर्नै लगेको होला त्यो 5% मा उहाँ पर्नुहोस् तर 90-95% त्यस्तो दुरुपयोग गर्न सक्छन् भन्ने मेरो आशंका हो त्यसकारणले मैले बिहान उहाँले भनिसकेपछि रिहेबिलिटेसन सेन्टरमा सम्पर्क गरे त्यो जेनिसा नानीको चुरोट तान्ने रक्सी खाने बानी पनि लाग्यो रे ती त हाम्रो छोरी तुल्य भतिजी तुल्य तिनलाई अब राम्रो शिक्षा दीक्षा कसरी दिने डिप्रेसनबाट कसरी उम्काउने आत्महत्या गर्छु भनेको छ के पहल हुन्छ हो मेरो पहल के हुन्छ भने त्यो नानी जेनिसालाई उद्धार गरेर सुधार गृहमा लगेर रिहेबिलिटेसन सेन्टरमा लगेर पहिला उसको कुलत छुटाउनु पर्यो उद्धार हुन सक्छ अबको दिनमा किन हुँदैन कस्ता कस्ता कुराको उद्धार हुन्छ तपाईले कुन चाहिँ उद्धार केन्द्रमा चाहिँ तपाईले अहिले सम्म सल्लाह गर्छन् मैले गरेको छु परिणाम आइसकेपछि म तपाईलाई बताउँला उहाँले पनि मलाई भन्नुभएको थियो र त्यसपछि सुधार गृहमा लगिसकेपछि उनी सुध्रिएपछि अहिले लकडाउन छ कोरोना छ त्यसकारणले गर्दाखेरि यो निषेधाज्ञाको बेला अलिकति गाह्रो छ त्यसपछि पीसीआर टेस्ट गर्नु पर्ला के गर्नु पर्ला त्यसपछि चाहिँ उनलाई पढाउने लेखाउने बढाउने हुर्काउने काम हुन्छ र कुलतबाट पहिला मुक्त गर्नुपर्छ उनलाई असल नागरिक बनाउनु पर्छ भोलि आमाकै नामबाट नागरिकता आउला के होला त्यसकारण उनको उज्जवल भविष्य होस् र जो मान्छे अपराधी छ जसले अपराध गरेको छ त्यसले सजाय भोग्नुपर्छ म न उहाँपट्टि कोल्टिन्छु न उतापट्टि ढल्किन्छु पुण्य गौतम त केवल गौतमको इन्टेन्सन के हो यसमा पुण्य गौतमको इन्टेन्सन के भने पुण्य गौतम न्याय सत्य इन्साफ
को पक्षमा छ र एउटा विचल्लीमा परेको बालिका, म त बालिकै भन्छु, 14 वर्षकी छिन् हो, ती किशोरीको उद्धार गरेर उनलाई सही मान्छे बनाएर उनको जिन्दगी उज्यालो होस्, उनको राम्रो भविष्य होस् भन्नको लागि केही मद्दत पुर्याउन सकिन्छ कि? त्यति गर्यो भने मलाई 4 धाम तीर्थ गए बराबर। रिहेबिलिटेसन सेन्टरमा तपाईले कुरा गरिसक्नु भएको छ, यदि बहिनी मान्नुभयो भने अब त्यहाँबाट रेस्क्यु गरेर उनलाई त्यहाँ लान सकिन्छ। बाँकी कुरा उहाँबाट सुन्नु। शर्मिला चाहिँ जुन खालको चाहिँ आमामाथि नै प्रश्न उब्जिया छ नि, आफ्नै छोरीबाट, धर्म छोरीबाट, आमाले चाहिँ उहाँलाई खानासम्म दिएन 3 दिनसम्म भन्ने खालको कुराहरू आफ्नै छोरीले भनेको छ। यो कुरा स्पष्ट पारिदिनु तपाईले के भनिदिनुस्। होइन, खाना दिएन भन्दा पनि उसलाई जे खान्छ जे लाउँछ उसलाई एकदमै फ्री थियो, थुनेर नि राखेको थियो। थुनेर त्यहाँनिर गएर त्यसको बाबासँग मम्मीसँग, ल बाबा मम्मीको गल्ती रहेछ होइन, बाबा मम्मीसँग नबोलिकन मिडियाहरूले आफैले फलो गरेर गर, नथापाउँदो गरी गर, त्यहाँनिर गएर त्यो टोल समाज छिमेकी स्कुलसम्म मैले पुर्याइदिन सक्छु। त्यो जेनिसा पढेको तिनीहरू 2 जना ट्विन्स छ, दाजु बहिनी हो तिनीहरू। ट्विन्सले त्यो जेनिसा स्कुल गयो भने भाइ दाजु स्कुल जान्छ, जेनिसा गएन भने दाजु पनि जाँदैन। उनीहरू दाइ चाहिँ जेनिसा त्यत्रो बनाउँछ, भाइ फुच्चे छ, दाइ चाहिँ यो जेनिसा नानी अहिले ठ्याक्कै कहाँ छिन्? जेनिसा नानी अहिले कहाँ छन् भने गर्कुको अब के हल भन्ने पछाडि छ, 3 तला माथि छ। त्यहाँ उनलाई कस्तो गरी राखिएको छ, कसरी बसेकी छिन्? त्यहाँ चाहिँ अब त्यहाँको माहौल, त्यहाँको वातावरण चाहिँ एकदमै नराम्रो छ अरे भन्नाले। अब जस्तै अब सराबरी केटा के होस् या केटी होस् सराबरी बस्छ। अझसम्म स्कुल गएकी छिन् कि छैनन्, पढेकी छिन् कि छैनन्? ऊ 5 मा पढ्थ्यो अनि अहिले 5 को एक्जाम दिँदै ऊ भारत उसलाई सरुमगरले भारत लग्यो। अब जस्तो उनलाई इन्डिया लाने बेलासम्म तपाईहरुले सुइङको पाउनुभयो कि भएन त्यतिखेर हामीले, मैले त पाएन, दिदीहरूले। उहाँ जुन जेनिसाको एउटा आरोप पनि के रहेको छ भने उहाँले के चाहिँ अलिकति चित्त दुखाउनु भएको छ भने उहाँ चाहिँ बाहिर बस्नुसम्म चाहिँ उहाँलाई केही पनि चाहिँ वास्ता नगर्ने, उहाँले खानु पाएन, लाउनु पाएन, वास्ता नगर्ने। जब इन्डिया चाहिँ उहाँलाई लग्यो, उहाँले केही गर्न चाहिँ थाले, उहाँले चाहिँ केही एचिभमेन्ट गर्न थाले भन्ने खालको उहाँको एउटा मनमा चाहिँ आशंका, एउटा मनमा चाहिँ। त्यसपछि चाहिँ मलाई चाहिँ इन्डिया लगिसकेपछि मलाई चाहिँ आमा बाउले मलाई किन हेर्नु पर्यो, किन आमा बाउले मलाई बोलाउनु पर्यो भन्ने खालको उहाँले चाहिँ गुनासो गर्नुभएको छ। खास यहाँ बस्दाखेरि चाहिँ तपाईँहरूले वास्ता नगर्नु भएको हो। त्यो त बच्चा हो नि, जेनिसाको इन्डिया गएर काम गर्ने, इन्डिया गएर डान्स गर्ने, त्यस्तो गर्ने, त्यो त लानु, त्यो लानेलाई त त्यही त हामीले हिरासतमा राखेको छ त। जस्तो तपाईँहरू पहिला चाहिँ किन गर्नु भएन त? पहिला तपाईँले उहाँले जेनिसालाई राम्रोसँग केयर गर्ने चाहिँ किन गर्नु भएन तपाईँहरूको? पहिला त एकदमै केयर थियो, एकदम धेरै केयर थियो। उसलाई हाँसामा तर स्कुल डोराएर लगिन्थ्यो त्यहाँनिर। उसले खाना मम्मीले खुवाइदिनु हुन्थ्यो, बाबाले स्कुल लगिदिनु हुन्थ्यो, दाइ लिन जान्थ्यो। अब केयर त्यो भन्दा केयर किन गर्नु? उहाँलाई चाहिँ बेवास्ता गरिएको, खाना नदिएको, थुनेर राखिएको भन्ने चाहिँ त्यो सबै होइन, त्यो सबै सरासर त्यो हरेक पोइन्टहरुमा त्यो पुरै गलत हो। त्यो खाना दिने अनि जेनिसाको एउटा भनाइ चाहिँ यस्तो पनि छ दिदी, के भन्नु भएको छ भनेदेखि मेरो आमाले चाहिँ यो पैसा कमाउनको लागि चाहिँ यसलाई थुनेको, ढलोटीको पैसा चाहिँ मेरो आमाले हात पर्छ भन्ने हिसाबले यो नाटक गरिएको हो भन्ने कुरा गर्छ। के हो यो चाहिँ? यो चाहिँ अब नाटक होइन, एकदमै रेली नै हो होइन। अब त्यो जतिसम्म बोलिरहेछन् त्यो सबै जेनिसाले झुट बोलिरहेको, त्यसलाई सिकाएको हो, सिकाएर सबै कुराहरू सबै झुट बोलिरहेको जेनिसाले त्यहाँनिर। अब जुन पोइन्टहरूमा जेनिसाको कुनै पनि प्रमाण यो चाहिँ राम्रो छ है भनेर भन्नु उसको एकदमै कुनै पनि छैन क्या त्यहाँनिर। एउटा उसले सत्य बोलेको चाहिँ के छ भने मलाई पाटन हस्पिटलबाट मलाई उठाएर लिएर आइयो अनि म उसको बच्चा होइन भनेको त्यो चाहिँ एकदमै सही बोलेको छ उसले। अनि उसले भन्छ कि मेरो आमाले चाहिँ मलाई जबरजस्ती नै इन्डियामा बेचेको, म नबेचेको नारीलाई पनि जबरजस्ती बेचेको हो भनेर ठोक्काका साथ भन्नुहुन्छ। मेरो आमाले मलाई चाहिँ यस्तो भनेर त मलाई त्यो आमा अब किन चाहियो र भन्ने जस्तो कुरा गर्दै थिइन् त अस्ति हामीसँग। यो चाहिँ के हो? होइन, त्यो जेनिसाले त आफैले भनेको छ मलाई यसरी यस्तो मलाई सरू मगरले मलाई यसरी इन्डियामा लगेर बेचेको छ, मलाई सकेसम्म मलाई छिटोभन्दा छिटो उद्धार गर्नु भनेर त हामीसँग त प्रमाणै छ नि। उद्धार चाहिँ कसले गर्यो त? उद्धार त मुख्य उद्धार गरेको भनेको मैले हो। मैले प्रहरी प्रशासनमा गएर मैले कुराकानी गरेर अनि मैले भनेपछि मैले गुहार गरेर हात जोडिसकेपछि ल ठिक छ हाम्रो यस्तै अब बेचेका चेलीहरू हामीले उद्धार गर्ने हो भनेर त्यहाँनिर सर राजेन्द्र सरहरूले भनेर अनि त्यसपछि अनि हामीले निकाल्यो। भाउजू भनेको आमा पछिको आमा भनिन्छ। दुनियाँमा आमाको स्नेहपछि भाउजूको स्नेहलाई नि महत्त्वपूर्ण मानिन्छ। र म तपाईलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, हृदयमा दया माया करुणा प्रेम सद्भाव भइसकेपछि, मानवता भइसकेपछि
मान्छेले जहिले पनि अरूलाई ख्याल गर्छ र तपाईले आफ्नो अहिलेको अवस्थामा जस्तो तपाईको टेलिफोन कन्भर्सेसन पनि सुनियो, त्यहाँ बहुत ठाडो र रुखो शब्दहरू दुवै पक्षबाट आएको देखियो, माफ गर्नुहोला। आजको मितिमा तपाईँ जेनिसाप्रति कस्तो सोच राख्नुहुन्छ? त्यो जेनिसा नानुको उद्धारको निम्ति, उनको उज्जवल भविष्यको निम्ति तपाईँले के सोच्नु भएको छ? जेनिसा त अब जेनिसाले मलाई जति मुख छोडे पनि, मलाई तनै भने पनि मलाई कुनै चित्त दुखाइ छैन। मेरो छोरी समान हो। मेरो छोरी कुन, उसको छोरी कुन, दिदीको छोरी कुन एउटै हो। मसँग आएर 15 दिन पनि बसेको छ, 20 दिन बसेको छ मसँग आएर। मेरो चाहिँ अन्तिममा मेरो चाहिँ एकदमै धारणा, मेरो मैले हजुरहरूसँग मैले रिक्वेस्ट गर्ने, मैले गुहार माग्ने, मैले हात जोड्ने, मैले दसौँलाई जोडेर बिन्ती गर्नुको कारण चाहिँ जेनिसा एकदमै नराम्रो माहौलमा छ अरे। त्यहाँ घरको मैले देखेको छैन। त्यो कुन हल भन्ने पछाडि छ अरे। जेनिसा चाहिँ जानुहुन्छ भने हामी लगिदिन्छौँ भनेर एउटा मिडियाले पनि भनेको छ। त्यो मिडियाको नाम दिनमा चाहेन, फोन गर्यो भने उहाँहरूले लगिदिनुहुन्छ। ठिक छ, उनको उद्धार त हुन्छ। अब उद्धार गरेर चाहिँ मेरो चाहिँ चाहना के भने जेनिसालाई छिटोभन्दा छिटो उद्धार गरेर अब कुनै हुन्छ अब सुधार केन्द्र लगेर राख्ने हो कि अब होइन सुधार केन्द्र राख्नुपर्ने स्थिति छैन। जेनिसाले सबै कुरा सिकाएको छ त्यहाँनिर। जेनिसालाई ल्याएर उनको आदत चाहिँ के बिग्रियो त अहिले तपाईँले बुझेसम्म? के खान्छन् उनी? उनले खाने भनेको अहिलेसम्म चुरोट त उसको एकदमै चुरोट नभए बाँच्न नसक्ने केटी हो। चुरोट अनि गाँजा, त्यसपछि अब ड्रिङ्क त हल्का हल्का त्यो गौतम दाई जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने एउटा झन् सेलिब्रिटीले त्यस्तो खान लागेको नानुले भन्ने बित्तिकै मेरो मनै भरङ्ग हो। ल अब अन्तिममा म यति कुरा भन्छु कि अब उनको उद्धार होला, उनको उज्जवल भविष्य होला। अहिलेको लागि यति भनिदिनुहोस् कि जस्तो अब कानुनी प्रोसेस के चल्दैछ, भोलि लगन खेलमा के खिचडी पाक्दैछ तपाईँहरू? भोलि हाम्रो लगन खेलमा अब त्यो के को लागि भन्दा पनि मैले अब जेनिसाको उद्धारको लागि चाहिँ अब हामीले मिडियालाई 3 दिन मात्र टाइम दिएको छौँ। अस्ति दिन हामीले मिडियाले भन्यो, आज अब हिजो हामीले सकेनौँ, हामीले संस्थासँग सरसल्लाह गऱ्यौँ। संस्थाले म सक्दिनँ भनेर भन्यो एउटा संस्थाले। अनि त्यसपछि मैले हजुरलाई रिक्वेस्ट गरेँ। अनि रिक्वेस्ट गर्दाखेरि ल हुन्छ बहिनी, म यस कुरामा म ज्यान दिएर अघि बढ्छु भन्नुभयो हजुरले। मलाई एकदम ठुलो साहस बढ्यो कि जब मैले खाइरहेको खाना पनि मैले छोडेरै मैले हजुरप्रतिलाई एकदम धेरै इन्ट्रेस्ट दिएँ कि किनकि हरेक प्रत्येक कति मान्छेहरूलाई हजुरले उद्धार गर्नु भएको छ नि त, कस्ता कस्ता मान्छेहरूलाई उद्धार गर्नु भएको छ। मैले त्यो सोचेर चाहिँ मैले हजुरलाई रिक्वेस्ट गरेको हो। तपाईँ मेरो भाइ टिका लगाउने वा तीजमा माइत आउने सेलिब्रिटी जस्तै हुनुहुन्छ, तपाईलाई धन्यवाद दिन्छु। र भोलि तपाईँको कानुनी प्रक्रिया के हुँदैछ त्यो पनि बताउनु। हाम्रो कानुनी प्रक्रिया चाहिँ अब 4 महिना भयो। के अरे के भन्छ त्यो सरू कृष्ण मगर र प्रेम के अरे प्रवीण तामाङ भन्ने हिरासतमा भएको। मेरो चाहिँ चाहना के भने यदि सरूले आएर मिडियामा आएर नाना थरी जेनिसालाई सिकाउनु भन्दा ईशा श्रेष्ठलाई समातेर ल्याएर, ईशा श्रेष्ठ त सरूको कन्ट्याक्टमा छ नि, ईशा श्रेष्ठलाई समातेर लिएर आएर सत्य तथ्य त ईशा श्रेष्ठ फरार हुनुको कारण त्यहाँनिर झन् यो कुरा कोटायो भनेदेखि ईशा श्रेष्ठलाई झन् ठुलो कहानी हुन्छ क्या। त्यो भएको कारणले गर्दा सरू चाहिँ इमाटोल अथवा कहाँनिर बस्छ भनेको छ मलाई त्यति थाहा भएन। सरूले जसरी भए पनि ईशा श्रेष्ठलाई यदि म पीडित हो, मैले खान पाएन, मैले लाउन पाएन, म पनि ऊ जस्तै ऊ भन्दा म धेरै पीडित हो। उसको त साथमा बुढो छ नि, जेलमा भए पनि होइन, ऊ भन्दा धेरै म पीडित हो। त्यहाँ नाना थरीको मिडियाहरूले पनि कुनै मिडियाले के हालिदिएको छ, कुनै मिडियाले नाना थरी हालिदिएको छ। त्यो मिडियाले चाहिँ म हृदयदेखि नै के भन्न चाहन्छु भने वायत लेखेर नहाल्नु। सत्य तथ्य घटना के हो मम्मी बाबा भाटामा गएर बुझेर अनि त्यसपछि बच्चालाई लिएर बरु ललाइ फकाइ गरेर बच्चालाई इमाटोल बस्छ कहाँ बस्छ मलाई थाहा भएन, मिडियाहरूले नै देखाउँछु भन्नुभएको छ। बच्चालाई लगेर आमा भाटामा लगेर अब 2 जनाको इन्टरभ्यू लिन लाउने मिडियाले। अनि अब आमाको गल्ती छ भने आमाले सजाय भोग्नै पर्छ। मैले गरेको गल्ती छ भने म सजाय भोग्न तयार छु, म 20 वर्ष जेल बस्न तयार छु। अनि जेनिसाको गल्ती अब जेनिसालाई त कुनै अब कानुनले सजाय दिने कुरै भएन, ऊ पीडितै भयो, ऊ 13 वर्षको बच्चा, उसलाई सजाय नै हुँदैन। त्यो कारणले गर्दा छिटोभन्दा छिटो तपाईको आशय बुझियो। दुधको दुध छुटिनु पर्यो, पानीको पानी छुटिनु पर्यो। न्यायिक राजहंस जस्तो अदालतले, प्रशासनले न्याय दिनु पर्यो। अदालत न्यायको मन्दिर हो। न्यायाधीशहरू भनेको ज्ञानदारीपट्टि बाँधेका छैनन्, धृतराष्ट्र होइनन्। उनीहरूले इन्साफ दिन्छन्, न्यायका मूर्तिहरू हुन् भनेर तपाईँले भन्नुभयो। तराजु कतै ढल्किँदैन, कोल्टिँदैन न्यायको, र इन्साफ अवश्य पनि प्राप्त हुन्छ। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध हामीले आवाज मुखरित गर्नै पर्छ। र कमी कमजोरी तपाईँको छ भने पनि आत्मालोचना हुन्छ।
त्यताबाट पनि छ भने आत्मालोचना हुन्छ। मान्छे हो, कहिलेकाहीँ मैले अघि भने नि जाति विशेष प्रति लक्षित गरिएको त्यो अभिव्यक्तिमा तपाईँले आत्मालोचना गरेकोमा मैले कुनै हजुरको कुरा काटे मैले कुनै मिडियालाई मैले गाली गलैचा कुनैले पनि गरेको छैन नि। मैले त जेनिसालाई के भनेको भने यो जातीय भेदभाव भन्ने कुरा अहिलेको जमानामा अहिले जेल सिधै जेल जान्छ मान्छे, यो जात उजात भन्ने नै हुँदैन। मैले त भोइस मेसेज सर्व मगरको पछि लागेर त किन हिँडिस्, मसँग भोइस मेसेज पनि छ, मैले पठाएको भए मिडियालाई। तपाईँले यति भनिसकेपछि हामीले कुरो बुझ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको पनि उत्तरोत्तर प्रगति समृद्धिको शुभकामना। तपाईँ पनि एउटा असल नारी हुनुहुन्छ, चरित्रवान नारी हुनुहुन्छ। तपाईँको जीवन ज्योतिर्मय होस्, प्रगति उन्नति होस् र त्यो जेनिसा नानुको पनि उज्जवल भविष्यको लागि के गर्नुपर्छ हामी एउटा माइती जस्तो भएर अथवा हाम्रै छोरीचेली जस्तो सम्झेर रेस्क्यु गरेर उद्धार गरेर उनलाई सही मार्गमा हिँडौँ र त्यो जो हिरासतमा थुनिनु भएको छ रत्नाकर डाकु पनि कालिदास वाल्मीकि हुन सक्छ, उहाँलाई पनि सुधार हुने मौका दिनुपर्छ। सबैलाई न्याय मिलोस्। हस्, नमस्कार। नमस्ते।